लेबोङ बदमताम समष्टिमा पर्ने लामस नेवारधुरा लेप्चा खेती डिभिजनको मूल सडक पहिरोको कारण बन्द भएपछि क्षेत्रीय सभासद योगेन्द्र प्रधानको पहलमा यसलाई सफा गर्ने कार्य भएको छ। सभासद प्रधानले पहिरोग्रस्त क्षेत्रमा जेसीबी पठाएर सफा गर्न लगाएपछि सडक मार्ग पूर्ण सुचारू बनेको छ, जसको लागि लेप्चा खेतीका जनता तथा समाजका सभापति डेभिड छेत्रीले सभासद प्रधानप्रति आभार व्यक्त गरेका छन्। यस पहिरोग्रस्त क्षेत्रको भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको लेबोङ बदमताम समष्टि महासचिव महेन्द्र राई, युवा शक्ति सभापति मणिकुमार तामाङ साथै जिटिएका इन्जिनियर राजेन्द्र बस्नेतले पनि भ्रमण गरेका थिए। नमस्कार, है, म डेभिड छेत्री, लेबोङ बदमताम समष्टि लाप्चे खेती गोर्खा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा लाप्चे खेती शाखा सभापति र विशेष गरिकन आज हामी यहाँनिर एउटा धन्यवाद हाम्रो लेबोङ बदमताम समष्टिका है सभासद योगेन्द्र प्रधानजीलाई एउटा धन्यवाद दिन अनि उहाँको एउटा कार्यप्रति हामी एउटा कृतज्ञता गर्नको निम्ति हामी यहाँ भेला भएका छौँ। र विशेष के छ भनेदेखि हाम्रो लाप्चे खेती अनि नेवारधुरा जाने यो मेन सडक जुन सडक भएर है नानीहरू दैनिक रूपमा नानीहरू स्कुल जाने गर्छ अनि यो मेन सडक हो कमनको काममा जाने अनि कमनको चियापत्ती बोक्ने गाडीहरू हिँड्ने मेन सडक। र केही दिन अघिदेखि यहाँनिर पहिरोको कारणले गर्दा यो सडक एकदमै बन्द भएको थियो अनि यो सडकमा एकदमै जोखिमपूर्ण गाडीहरूलाई अनि मानिसहरूलाई धेरै दुःख भइरहेको थियो। र यसमा हामीले है कति धेरैचोटि हामीले हाम्रो सभासदलाई हामीले एउटा भनेको थियौँ र उहाँले आज है यसरी डोजर पठाएर एउटा जेसिबी पठाएर एउटा क्लियर गर्ने काम गरिदिनु भयो र उहाँप्रति हामी एकदमै धन्यवादी छौँ। अनि उहाँले है एउटा डिपार्टमेन्ट मार्फत यो वालको लागि पनि इन्जिनियरहरू हिजो पठाउनु भएको थियो र केही दिनमा पछि है त्यो वालहरू पनि उहाँले गरिदिनु हुनेछ। र विशेष हामी उहाँलाई एकदमै हामी लाप्चे खेती अनि नेवारधुराको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छौँ हाम्रो सभासद आदरणीय है योगेन्द्र प्रधानज्यूलाई। अनि उहाँले हामीसँग जुन प्रकारको एउटा बाचाहरू गर्नुभएको थियो, उहाँले जुन प्रकारको उहाँको एउटा कार्यशैली, उहाँले जुन प्रकारको एउटा राम काम गर्ने उहाँको एउटा सोच र विचार थियो र त्यही अनुरूप उहाँले एउटा कार्य गरिरहनु भएको छ र उहाँको कार्यप्रति एकदमै हामी सन्तुष्ट छौँ र हामी एकदमै खुसी छौँ। आउने दिनमा पनि उहाँले हामी धेरै है लेबोङ बदमताम समष्टिलाई नै उहाँले धेरै राम्रो कार्य गर्नुहुन्छ भने हामी उहाँप्रति धेरै आशा साँचेका छौँ। हामीले जुन चाहिँ एउटा आशा भरोसा गरेर उहाँलाई एउटा हाम्रो बुथबाट है एकदम भारी मात्रामा भोट दिएर उहाँलाई एउटा विजयी बनाएको थियौँ र उहाँले त्यही अनुरूप है उहाँले हाम्रो आशा जुन हामीले उहाँप्रति साँचेका थियौँ र त्यो आशालाई उहाँले एउटा निराशा गर्नु भएन र उहाँले एकदमै वचनको पक्का गरेर उहाँले एउटा कार्य गरिरहनु भएको छ र आउने दिनमा पनि उहाँले गर्नुहुन्छ भन्ने हामी उहाँप्रति धेरै आशा साँचेका छौँ र उहाँलाई हामी अन्तमा धेरै धेरै है मुरी मुरी धन्यवाद दिन्छौँ। अनि उहाँको विशेष टोलीहरूलाई हाम्रो भेलीका महासचिव आदरणीय दाई महेन्द्र प्रधान महेन्द्र राईज्यूलाई अनि हाम्रो युवा मोर्चाका हाम्रा मणिकुमार तामाङ अनि हाम्रो आनन्द सर उहाँहरूले पनि यस रोडको लागि धेरै जोगाजोग गरिरहनु भएको थियो र उहाँहरू सबैलाई हामी सम्पूर्ण लाप्चे खेती लामासको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। धन्यवाद।